दक्षिण एसियाली फुटबल महासङ्घ साफ महिला च्याम्पियनसिप दुई हजार चौबिसको फाइनलमा आज बङ्गलादेश र नेपाल भिड्दैछन् खेल त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुने साँझ पाउने सात बजे सुरु हुनेछ खेलका लागि एन्फाले भौतिक रूपमा नै बुधबार टिकट बिक्री वितरण गरेको छ अनलाइनबाट टिकट बिक्री गर्दा समस्या भएको र क्षमताभन्दा बढी बिक्री भएको पाइएपछि एन्फा आफैले बुधबार बिहानैबाट टिकट बिक्री गरेको हो फाइनल खेल हेर्नका लागि टिकट लिनका लागि दर्शकहरू रातिदेखि नै लाइनमा लागेका थिए जावला खेल खेल मैदान र भद्रकाली स्थित आर्मी हेड क्वार्टर पछाडि सयौँ दर्शकहरू टिकट काट्नका लागि लाइन बसेका थिए फाइनल खेलमा सुरक्षालाई ध्यानमा राख्दै इन्फाले केही वस्तु दशरथ रङ्गशालाभित्र लान निषेध गरेको छ प्रहरीले लाइनमा लागेका दर्शकहरूलाई माइकिङ गरेर दशरथ रङ्गशाला प्रवेश प्रतिबन्धित सामग्रीहरूका बारेमा जानकारी गराएका थिए फाइनल खेलमा पानीको समेत निषेध गरिएको छ